Yesuni kilital ni ho. खुशी फाड्दा चाहिँ केले सिउने केले टाल्ने होला मन फाट्यो भने आफैले टाल्ने होला नि हजुर त्यसरी मन चाहिँ फाट्या छ कि छैन आसम्म अहिलेसम्म चाहिँ छैन ए पैत्री फुल सिते फैक्री अगनामा बतासको भाका टिपी बोलो बोलो चाहे बोलो बोलो लाचाहे मेरो नाम चाहिँ मेरिना तामाङ हो अनि अहिले चाहिँ म मूलपानीमा बस्छु मेरो गाउँ चाहिँ दोलखा हो दोलखा हजुर नै लाग्यो होसै लाग्यो बाँधो भन्दानी यसपालिको सिर सिर त साह्रै बेमानी उडायो मेरो मखमली पछोरी नेसनल फर्स्ट इयर हो हजुर के पढ्नुहुन्छ बिए सोसियोलोजी आरडी कस्तो छ पढाइ चाहिँ राम्रै छ कुटुमा कुटो सुपारी दाना कुटुमा कुटो हेर्दा म जोजन खाइलाग्दो जागिरे मर्दा बलियो इमान्दारी केटोलाई जो बनि दिने मन थियो खैने चुरोट खान्छ कि दाँतै कालो छ दाँतै कालो छ हजुर ओठे कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ उहाँले निकै नै राम्रो मिठो गीत गाउनुहुन्छ उहाँको मिठो गीत आज हामी सुन्नेछौँ र अब म कुराकानी सुरु गर्छु नमस्कार स्वागत छ हजुरलाई नमस्ते दाई आराम हुनुहुन्छ हजुर आरामै छु सुरुमा तपाईँको परिचय पाउन तपाईँको घर कहाँ हो नाम के हो सबै ए मेरो नाम चाहिँ मेरिना तामाङ हो अनि अहिले चाहिँ म मूलपानीमा बस्छु मेरो गाउँ चाहिँ दोलखा हो दोलखा हजुर कति भयो त काठमाडौँ बस्नु थालेको काठमाडौँ बसेको चाहिँ 4-5 वर्ष नै भइसक्यो हजुर ए कतिमा पढ्नुहुन्छ म अहिले ब्याचलर फर्स्ट इयर हो हजुर के पढ्नुहुन्छ बिए सोसियोलोजी आरडी कस्तो छ पढाइ चाहिँ राम्रै छ राम्रै पढ्नुहुन्छ हजुर ओके ओके सुरुमा चाहिँ तपाईँको एउटा गीत सुनाऊ है त्यसपछि अरू कुराकानी गर्दै जाउँला कुन गीत सुनाउन चाहनुहुन्छ यति बेला हुन्छ म पुरानो अरुण लामाजीको गाउँछु नि है घामको झुल्का भरि सङ्घारामा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है खोलो खोलो लाग्छ है सय पैत्री फुल सिते क्रियागनामा बतासको भाका टिपी बोलो बोलो लाछ है बोलो बोलो लाछ है थ्याङ्क यू वाउ मिठो गीत सुनाउनु भयो आवाज यति राम्रो छ होइन घरमा अरू कसैले गीत गाउनुहुन्छ कोही पनि हुनु नगरमा गाउने त हजुर कहाँबाट सिक्नुभयो तपाईँले यति राम्रो मिठो गीत गाउन यत्तिकै पहिला स्कुलतिर गाइरहेको थिएँ अनि त्यस्तै त्यस्तै कहिलेदेखि गीत गाउन थाल्नुभयो सानैदेखि गाउँथेँ गाउन त स्कुल लेभल अनि कलेजहरू पनितिर पनि गाउँथेँ अनि स्कुलमा अथवा कलेजमा गीत गाउँदा चाहिँ के भन्नुहुन्छ सरहरूले साथीहरूले सबैजनाले एप्रिसिएटै गर्नुहुन्थ्यो एकदमै राम्रो गाउँछौ तिमीले म्युजिक फिल्डमै लाग भन्नुहुन्थ्यो अनि त्यही हेर तपाईँको चाहना चाहिँ के छ मेरो चाहना नै त्यही सिङ्गर बन्ने नै हो सिङ्गर बन्ने छ हजुर ओके यति बेला हामी फेरि अर्को गीत सुन्छौँ है किनभने धेरैभन्दा धेरै तपाईँको गीत सुन्न पाइयो भने होइन दर्शकहरूले थाहा पाउनुहुन्छ कि तपाईँले एकदमै राम्रो गीत गाउनुहुन्छ भनेर अर्को गीत सुनाइदिनुहोस् न एउटा पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त
सुनी हिले टाल्ने हो पोहोर साल खुसी फर्दा। थ्याङ्क यू म्याम। अब खुसी फाट्दा चाहिँ केले सिउने केले टाल्ने होला? मन फाट्यो भने आफैले टाल्ने होला नि। हजुर। त्यसरी मन चाहिँ फाट्या छ कि छैन आजसम्म? अहिलेसम्म चाहिँ छैन। हजुर। भनेपछि त्यसरी मन फटाउने व्यक्तिहरू जीवनमा आएको छैन? हजुर, आएको छैन। हजुर। ओके। घरमा को को हुनुहुन्छ? घरमा चाहिँ मेरो बाबा, म, दाई अनि मम्मी। अहिले यहाँ कोसँग बस्नुहुन्छ काठमाडौँ? अहिले चाहिँ यहाँ दाईसँग बस्छु। दाईसँग बस्छु। हजुर। घरबाट कतिको सपोर्ट छ फ्यामिलीबाट कि गीत सङ्गीतमै लाग्नुपर्छ भन्ने कुरामा चाहिँ सपोर्ट गर्नुहुन्छ? घर परिवारबाट चाहिँ त्यो सिङ्गिङ फिल्डमा नभएर त्यति उहाँहरूले थाहा नै छैन यो बारेमा, अनि त्यति सपोर्ट पनि छैन। आफ्नै गरेको हो यसमा। तपाईँलाई सपोर्ट गर्ने को छ त यो फिल्डमा, हौसला दिने, तिमी राम्रो गर भनेर को कोले भन्नुहुन्छ? त्यही साथीभाइहरू हो। हजुर। अनि म आफै इन्फ्लुएन्स भएको। कसरी चाहिँ तपाईँ इन्फ्लुएन्स हुनुभयो कि म यस्तो बन्छु अथवा खतरा गायिका बन्छु, राम्रो गायिका बन्छु भनेर चाहिँ कसरी लाग्यो तपाईँलाई भन्नुहोस् त? होइन, पहिले स्कुलतिर कलेजहरूतिर पनि गाउँदाखेरि सबैजनाले एकदम राम्रो छ तिम्रो स्वर भन्नुहुन्थ्यो, अनि त्यही भएर आफैलाई ए साँच्चै राम्रै होला भन्ने लाग्यो, अनि त्यही भएर। भनेपछि जो साथीहरू सबैले चाहिँ इन्सपायर नै गर्छ? हजुर, इन्सपायर गरेर त्यहीबाट आफू पनि यही फिल्डमा अब राम्रो भयो त यही फिल्डमा लागौँ भनेर। अनि साथीहरूलाई गीत सुनाउनुहुन्छ? सुनाउँछु। हजुर। कस्तो गीतहरू मन पराउँछ तपाईँको साथीहरूले? कस्तो तपाईँले जस्तो डिमान्ड गर्छ होला नि यो गीत सुनाउनु भन्छ होला नि त? अब मेरो क्लासिकल भोइसहरू भएको कारणले क्लासिकल सङहरू नै मन पराउनुहुन्छ उहाँहरूले। प्रायः जस्तो कुन गाउनुहुन्छ साथीहरूसँग हुँदा? साथीहरूसँग हुँदा त जुनै पनि गाउँछु, जुनै टाइपको। एउटा गाउनुहोस् न त प्रायः साथी भाइमा हुँदा गाउने गीतहरू। हुन्छ। तपाईँले गीतसँगै चाहिँ सिक्नु भएको छ कि छैन क्लासहरू, के सुरको क्लासहरू, भोकल क्लासहरू लिनु भएको छ? त्यस्तो क्लासेसहरू पनि त केही पनि लिएको छैन मैले अहिलेसम्म। केही लिनु भएको छ? हजुर। भनेपछि यति मिठो गीत चाहिँ कसरी गाउनुहुन्छ त? यो आवाज तपाईँको कसरी भयो यति राम्रो? यति के खायो भने यति राम्रो आवाज आउँछ? के खानुहुन्छ? केही त्यही खाना नै हो नि। होइन, केही त्यस्तो के भन्छ अरे उपाय अथवा त्यस्तो केही जडीबुटी औषधि अथवा टेक्निक हुन्छ यति राम्रो भोइस निकाल्नलाई? त्यस्तो टेक्निकहरू त केही पनि छैन। हुँदैन त्यस्तो? भनेपछि गड गिफ्टेड हो? हजुर। जस्तो यो आवाज चाहिँ बस्ने होइन, अलि मधुर आउने, आवाज बिग्रिने त्यस्तो हुन्छ कि हुँदैन तपाईँ? त्यस्तोहरू त हुँदैन, यस्तो सानो स्वर छ मेरो, त्यो बिग्रिने ओर्ने त्यस्तो त हुँदैन। त्यस्तो अमिलो पिरो चिल्लो खाँदा चाहिँ आवाज बस्छ होइन, आवाज बिग्रिन्छ भन्छ नि, त्यस्तो हुन्छ तपाईँ? मेरोमा चाहिँ हुँदैन त्यस्तो। हुँदैन त्यस्तो? हजुर। जति जस्तो चटपटेहरू होइन, जस्तो अमिलोहरू खाँदा क्या त्यस्तो हुँदैन? त्यस्तो हुँदैन। हजुर, त्यस्तो साह्रो त्यस्तो केही पनि हुँदैन, जस्तो छ आफ्नो त्यस्तो। ओके। अब को मनपर्छ तपाईँलाई अहिलेको चलिरहेको कलाकारहरूमा होइन, गायक गायिकाहरूमा को को मनपर्छ भन्नुहोस् त? मलाई अहिले लेटेस्ट चाहिँ त्रिशाला गुरुङ। हजुर। केटीमा केटामा को मनपर्छ? केटाहरूमा त कसको गीत है? केटाहरूमा त खै म पुरानै भए पनि सुन्नुहुन्न, पुरानो त उदित नारायणहरू सर। हजुर। ओके। अब त्रिशाला गुरुङको एउटा गीत सुनौ न त है। त्यही प्रीतिको फुल बनेर फुलिदिन्छौ, त्यही
को जुन बनेर झुल्की दिन्छु तिम्रो जीवनमा साधी हो क्लासिकल बिटको मात्रै गाउनुहुन्छ कि अरू पनि गाउनुहुन्छ लोकगीतहरू? लोकगीतहरू पनि गाउँछु कहिले काहीँ। हजुर, सुनाउनुहोस् न त एउटा लोकगीत। छेउमै छ नि लाले फुल, छेउमै छ नि लाले फुल, प्याउले किन हेर्छौ, जुग काट्ने आस्था मलाई मन किन फेर्छौ, मन किन फेर्छौ, ए हे बरे साथको सालको पातको टपरे हुने, हे बरे नहुन सलाइको तिम्रो माया कति छ कति, हे बरे नलाउ पछि हल्लाइको। ओके, लोकगीत पनि एकदमै मिठो लोकगीत गाउनुभयो होइन। गाउँघरतिर जस्तो डोरीहरू त्यस्तोमा जानुहुन्छ? डोरीहरू खेल्दा गाउँघरमा नाचगानहरू हुन्छ नि त्यस्तोमा? हजुर, तर हाम्रो उता दोलखातिर चाहिँ त्यस्तो दोहोरी साँझहरू त्यस्तोहरू चाहिँ छैन, अनि त्यही भएर जाँदिनँ। गाउँघरमा के जस्तो मेला पर्व हुन्छ नि गाउँघरमा प्रोग्राम जान्छु त्यतिखेर। गाउनुहुन्छ गीतहरू? गीतहरू चाहिँ गाएको छैन। जस्तो तपाईँले गीत गाउँदा नि घरमा त सुन्नु भएको छ कि छैन, बुवा आमाले दाइले? हजुर, सुन्नु भएको छ उहाँहरूले पनि। हजुर, के भन्नुहुन्छ तपाईँले गीत गाएर सुनाउँदा चाहिँ? राम्रो छ भन्नुहुन्छ उहाँहरूले त। हजुर, राम्रो छ मात्रै भन्नुहुन्छ? हजुर, राम्रै छ भन्नुहुन्छ। भनेपछि तपाईँलाई अलिक बढी हुन्छ नि, जस्तो मम्मीले सपोर्ट गर्नुहुन्छ कि बाबाले कि अथवा दाइले कि? मलाई दाइले पनि सपोर्ट गर्नुहुन्छ, अनि दिदीहरूले पनि सपोर्ट गर्नुहुन्छ। दिदीहरू पनि हुनुहुन्छ? हजुर। ओके, अब तपाईँकै तपाईँले एकदमै राम्रो गाउने तिन चारवटा गीतहरू हामी लगालग सुन्छौँ होइन, कन्टिन्यू, अनि त्यसपछि हामी छुट्टिन्छौँ होइन। कुन कुन गीतहरू गाउनुहुन्छ अब चाहिँ? अब अहिले कुन गीत गाउँदै गाउनुहुन्छ? अब एउटा गीत गाउँछु नि है, धनुषको जोडी जस्तै सँगै जुने सपना, टाढा टाढा उडी जाने मिठा मिठा कल्पना, एकपट्टि कुल्टे फेर्दा सपना चकना चोर भयो, अर्कोपट्टि फर्क हेर्दा विपना रोइरह्यो, आहै रोइरह्यो, आहै एकलो रातमा भिज्यो सिरानी रातमा उनको यादमा, आहै एकलो रातमा। कुनै अन्जु पन्तको कुनै गीत गाउनुहोस् न एउटा। ल, न बिर्से तिमीलाई न पाए तिमीलाई, न बिर्से तिमीलाई न पाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। ओके, अब मेलिना राईको कुनै गीत गाउनुहोस् न एउटा। कुटुमा कुटो सुपारी दाना, कुटुमा कुटो, कुटुमा कुटो सुपारी दाना, कुटुमा कुटो, हेर्दा मजुजन खाइलाग्दो जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जो बनिदिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँते कालो छ, दाँते कालो छ, हजुर ओठे कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, गालसिमला राजा एनुन एरा जे खिन तिङ्री थान्बा, दुःख सुख जेनुन तासे चोलोई मिलन भन्बा, सिसिनी से चोलोई मी गाल माया एरा जे खिन, अर्को जुनी ता थाने छैना,
ओके एकदमै मिठो गीतहरू सुनाउनु भयो. अब कार्यक्रमको अन्तिममा छौँ हामी. अन्तिममा यो अब तपाईँले जति पनि आफ्नो प्रतिभाहरू आज राख्नुभयो, हामी दर्शकहरूलाई भन्न चाहन्छौँ कि कस्तो लाग्यो तपाईँहरूलाई, सल्लाह सुझाव राखिदिनु होला. एकदमै पोजिटिभ भएमा एकदमै सकारात्मक शब्दहरू लेखिदिनु होला उहाँको लागि. र अन्तिममा अब आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? म चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होला. अनि के कस्तो छ, मैले अब राम्रो छ कि नराम्रो छ कि तपाईँहरूले फिडब्याक दिनु होला, त्यही अनुसार मैले पनि अब प्रगति कुन वेमा जाँदा ठिक हुन्छ. गीत सङ्गीतलाई माया गर्दै गर्नुहोस् होला, त्यही हो. हस्, थ्याङ्क यू सो मच. तपाईँलाई धेरै धेरै धन्यवाद है. तपाईँको साङ्गीतिक भविष्यको, उज्जवल भविष्यको धेरै धेरै शुभकामना तपाईँलाई. धेरै राम्रो गायिका भएर एकदमै व्यस्त भएको हामी हेर्न पाऊँ. धेरै धन्यवाद. हस्, थ्याङ्क यू दाई. नमस्ते.